कला साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ फाल्गुन डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पलिस्था रञ्जितका। दर्शक महानुभावहरू, हामीले विभिन्न स्थानीय तहमा के कस्ता कामहरू भइरहेका छन् त्यसका बारे अन्तर्वार्ता लिने गरेका छौँ र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष कृष्ण कुमार प्रजापति। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत। नमस्कार। सर्वप्रथम त यो भाडगाउँ टिभीले भाडगाउँ इलाकाभित्रकै मध्यपुर ठिमी वडा नम्बर 7 का वडाध्यक्षको नाताले यहाँले जुन मलाई स्वागत गर्ने काम हुनुमा म सर्वप्रथम त यहाँप्रति धन्यवाद व्यक्त गर्छु र साथसाथै नेपाल सम्बन्ध 1141 नयाँ वर्ष साथसाथै अहिले त तिहार र छठ पर्वको उपलक्ष्यमा पनि यहाँहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सर। अहिले दसैँ पनि सकिएको अवस्था छ हैन? कस्तो छ त हजुरको व्यस्तता? म दसैँ छ नि, म अलि दसैँ तपाईँले मान्ने र मैले मान्नेमा अलिक फरक छ। म बुद्ध धर्मप्रति आबद्ध भएको कारणले हामी पनि विजयादशमी मनाउँछौँ, दसैँ मनाउँदैनौँ है। तर पनि म नेवार भएको कारणले मैले अघि नै भने समाजबाट म होइन विरक्त भएर अगाडि बस्न सक्दिनँ, त्यहाँ खुलमिलो भएर बसिरहेको छु। तर म आफ्नै स्टाइलबाट होइन, मेरो ढुकुटीमा भगवान् बुद्ध छ, मेरो आराध्य देव भगवान् बुद्ध हो। त्यसकारण यसरी मैले बुद्ध धर्मअनुसार विजयादशमी मान्ने काम गरेँ। अब चाहिँ म यहाँलाई प्रश्न गर्न चाहन्छु, जस्तो कि अहिले चाहिँ हामीले विभिन्न स्थानीय तहका वडाध्यक्षहरूलाई चाहिँ अन्तर्वार्ता गर्ने गरेका छौँ हाम्रो कार्यक्रममा। जुन एउटा जनप्रतिनिधि नआएको अवस्था थियो र अहिले जुन एउटा स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू चुनेर गएको अवस्था छ र त्यो हिसाबले गर्दाखेरि चाहिँ सरकारले पनि स्थानीय तहलाई धेरै अहिले चाहिँ शक्ति दिएको अहिले हामीले पाउँछौँ, हाम्रो संविधानमा पनि छ। र यस हिसाबबाट चाहिँ तपाईँका वडामा विशेषतया के कस्ता परिवर्तनहरू पाउनु भएको छ? मैले भनिहालेँ अघि, म अहिले मात्र यो नयाँ नेपालको संविधान 2072 अनुसार यो पहिलोचोटिको होइन यो स्थानीय तहको चुनाव मात्र हो नभइकन म त्योभन्दा करिब 40 वर्ष अगाडि पनि म मेरै त्यो गाउँको त्यसबेला म त्यसबेला त्यहाँ प्रधानपञ्च पनि थिएँ। मलाई त्यस कारणले प्रधानपञ्च भन्न मलाई लाज लाग्दैन, किनभने मैले कुनै होइन जनताको एक पैसा खाएको छैन। त्यस कारण सबैलाई भन्ने गर्छु, म जरुर पञ्च पनि जनताको सेवा गर्नलाई, तर म पञ्चे भनेन। त्यसैले मैले यो अब त मेरो त्यही क्षेत्र हिजो र अहिलेमा कुनै एक चिम्टी माटो पनि कम छैन। हिजो जति हो त्यही अनुसार मैले यो स्थानीय तहको निर्वाचनमा म त त्यसबेला स्वतन्त्र उम्मेदवारको रूपमा छु। भक्तपुर जिल्लामा मै हुँ स्वतन्त्र उम्मेदवार, कोही छैन है। काठमाडौँमा पनि छैन भन्छु। पाटन मात्र एकजना बुढो छ भन्ने कुरा सुन्छु। त्यसरी यो उपत्यकाभित्र र अझ उपत्यकाको चाहिँ होइन पूर्वी क्षेत्रमा मै स्वतन्त्र उम्मेदवार भएर उठेको छु। र मैले स्वतन्त्र उम्मेदवार भएर उठे तापनि म कहाँको अहिले मेयर चाहिँ होइन आफू अल्पमत भएको कारणले मैले आफ्नो स्वविवेकबाट उहाँलाई सघाउ गर्ने काम गरिरहेको छु। र साथसाथै मैले भनिहालेँ यो स्थानीय तहमा यहाँले भने जस्तै नै अधिकार पनि छ होइन, विकासको लागि प्रशस्त आर्थिक योजना पनि छ। त्यही अनुरूप मैले तपाईँलाई अब 3-4 वर्ष अगाडिको के भनौँ, हिजो भन्नुको अर्थ यो आर्थिक वर्ष अगाडि 76-77 मात्रै मैले वडा स्तरको 18वटा योजना सञ्चालन गरेँ। त्यसमध्ये अब 3वटा योजना सम्पन्न गर्न सकेनौँ होइन, 12वटा योजना सम्पन्न छ। त्यस भन्नुको अर्थ 80% त मैले त्यो कार्य सम्पन्न गरेको छु भने यसपालि पनि मैले यसरी अब वडा स्तरको त अहिले पनि हामी 18वटै राखेका छौँ। र साथसाथै अब नगर स्तरीय पनि मसँग छ। अहिले किन यो कोरोनाको कारण होइन, हिजो के अरे लकडाउनको कारणले गर्दा समयमा गर्न नसके पनि मैले अहिले भट्टाभट उपभोक्ता समिति गठन गर्ने काम गरेको छु है। अब उपभोक्ता समिति करिब यो 18 मध्ये 10-12वटा त गइसक्यो। अब यो तिहारपछि धमाधम काम हुन्छ। तपाईँ आउनुभयो भने म यो ठाउँमा यस्तो भयो भन्ने कुरा देखाउँछ। यहाँ तपाईँ यदि नगरेशमा पसेको छैन, पस्नु भएको छैन भने मैले बताएको कुरा त दन्त्य कथा हुन्छ। म यसरी भन्नुभन्दा होइन कानुनी भाषामा भन्नुपर्दा
चस्मदीद गवाहको रूपमा तपाईँलाई यहाँ म प्रस्तुत गर्न चाहन्छु। हजुर, अब जस्तो तपाईँले भन्नुभयो होइन, विभिन्न कामहरू अहिले भइरहेका छन् नगदेशमै। अहिले चाहिँ विशेषतः अब यो विकासका पूर्वाधारहरू अहिले चाहिने चाहिँ यो ढल, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारमा चाहिँ के काम गर्नु? तपाईँले भन्नुभयो भने चाहिँ यो ढल निकास आदि इत्यादि त छँदैछ। तपाईँको विषय कला संस्कृति भनेका कारणले हाम्रो नगदेशको होइन सम्पूर्ण मेरो भन्दा त सम्पूर्ण जनताको एउटा आराध्य देव सिद्धि गणेशको मन्दिर गएको साल हामीले 1 करोडको व्यवस्था गरेर निर्माण हुँदैछ। यसपालि पनि फेरि नपुगेमा भनेर मैले नगर स्तरीयबाट फेरि 1 करोडको व्यवस्था गरेर अहिले सिद्धि गणेशको मन्दिर अब करिब चाहिँ सम्पन्न हुने अवस्थामा छ। अब हामीले त्यसमा अब सबभन्दा पहिले त तामाको छाना, त्यसमाथि सुनको चाहिँ लेप लगाएर सुनौलो सिद्धि गणेशको मन्दिर निर्माण हुँदैछ भने अब पुरातत्वबाट अहिले भर्खरै केही दिन अगाडिसम्म 2टा पाती चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यही सिद्धि गणेश मन्दिरको पछाडि तर सिद्धि गणेश मन्दिरको पूर्वतिर म प्रधानपञ्च हुँदाखेरि पनि बनाएको त्यो पोखरी जसको चाहिँ 100 फिट लम्बाइ 50 फिट चौडाइ भएको त्यो पोखरी पनि अहिले त्यसमा गएको सालको केही चरण पुरा भयो। फेरि यसपालि पनि हामीले 75 लाखको व्यवस्था गरेर त्यो पोखरी पनि एउटा सिद्ध हुने अवस्था छ। त्यो पोखरी भनेको हाम्रो संस्कृतिमा खुब महत्त्वपूर्ण, जस कारण हामी भन्छौँ नि नेवार धर्ममा के बौद्ध के हिन्दू सबैले मान्छन् गुङ्ला धर्म है। त्यो गुङ्ला धर्मको चाहिँ गुनुपुनीको दिनमा त्यो लाकुबाट होइन त्यहाँको प्रधानहरूले ल्याएर हुनसक्छ त्यसबेला रोमान्स गर्ने ठाउँ नपाए पनि होला, त्यसमा राँगाको खुट्टा त्यहाँ फालिन्छ, जसले त्यो खुट्टा त्यहाँबाट टिपेर ल्याउन सकिन्छ त्यसलाई त्यो प्रधानहरूले उसलाई पुरस्कार स्वरूप केही पैसा दिन्छ। त्यस्तो एउटा चलन भएको, त्यस कारण त्यसलाई हामी गुङ्ला पोखरी है। पण जसरी हामी यहाँ यसरी एउटा हिन्दू धर्म त्यही त हो नि है, मारकाट नभइकन त्यो चल्दैन, त्यस कारण राँगा खुट्टा त्यहाँ फालिन्छ भने तपाईँलाई म अलिकति लैजाउँ खोकनामा। त्यहाँ पनि त्यो खोकनाको त्यो एउटा पोखरी जसलाई गहना पोखरी भन्छ के भन्छ, जब त्यो पोखरीमा एउटा भर्खरको पाथी नै त्यहाँ फाल्ने चलन छ। त्यसै बेला यसरी देखेको मैले कान्तिपुरमा त्यो पाथीले यसरी जिब्रो गरेपछि मेरो मन पग्लेर मैले एउटा लेखेँ है, खोकनावासी जनतामा अपिल भनेर होइन। त्यसभित्र मैले बुद्ध धर्म अनुसार मेरो विचार राखेर देखेँ। त्यसबाट प्रभावित भएर केही वर्ष उनीहरूले त्यसरी फाल्ने काम गरेन। फेरि त्यहाँको अब संस्कृति बुढापाकाहरू होइन हाम्रो परम्परादेखि गरे आउने फेरि चलाएको मैले सुनेको छु। यसरी यस्तो छ भने म कहाँ अब ढल निकासको पनि होइन, ढल निकासको पनि मैले धेरै त्यहाँ योजनाहरू राखेका छौँ। बाटोघाटो त्यसैमध्ये अहिले पनि अस्ति मात्रै हामीले सम्पन्न गरेँ 2-3 ठाउँमा चाहिँ सडक पिच पनि गरेँ। अनि अहिले म एउटा नयाँ हाम्रो मध्यपुर थिमी नगरपालिकाले आफ्नै भित्रको एउटा चक्रपटको रूपमा परिकल्पना गरे मध्ये म कहाँको करिब 34-35 लाखको एउटा साँको ताँ भन्ने त्यो ताँ ढलानै गरिसके। अब आजभोलि त्यसको चाहिँ अब हामी मान्छे हिँड्ने फुटपाथ त्यो पनि अब सम्पन्न हुन्छ, सायद आज सम्पन्न हुन्छ होला, यस अवस्थामा छौँ होइन। त्यसैले मैले म कहाँ हिजो हामी नेवारहरूको चाहिँ सार्वजनिक रूपमा महिलाहरू हग्ने ठाउँलाई हामी त महला भन्छौँ, मिसा महला, त्यो ठाउँलाई मैले ढुङ्गा छपाएर समय परिसर अब त यस्तो ओपन टोयलेट त हुँदैन, त्यसलाई छोपेर मैले भोलि अब टोल पनि बन्नुहोस्, त्यो ठाउँमा हाम्रो चाहिँ नगदेशको एउटा सांस्कृतिक पर्वको रूपमा चलाउने त्यो नाच छ जसलाई हामी महाकाली नाच भन्छौँ। त्यो नाच नचाउनलाई त्यो अखडाको रूपमा भनेर मैले यसो प्रस्ताव राखेर 11.5 लाखको त्यो ढुङ्गा छपाउने काम पनि गरिसकेँ होइन। अब म कहाँ बिहारमा त्यसको कम्पाउन्डमा 30 लाखको नगदेश बुद्ध विहार आउनुहोस्, म तपाईँलाई देखाउँ। त्यो विहार पनि कम्पाउन्ड सुरक्षित रूपमा मजासँग राम्रोसँग बनाएँ र त्यसपछि मेरो माननीय महेश बस्नेतको बाट योजनाबाट 30 लाख एउटा गेट सम्पन्न गरिसकेँ। र अब नगर स्तरीयबाटै सबभन्दा पहिले होइन म त्यसबेला के भने मेयरलाई म यो वडामध्ये सबभन्दा जेठो मान्छे भएको कारणले गर्दा सबभन्दा पहिलो वडा भवन बनाउने काम मसँग हुनुपर्छ, म कहाँ हुनुपर्छ र साथै म स्वतन्त्र पनि हुँ, तपाईँ जस्तो पार्टीको पनि होइन। त्यस कारणले म कहाँ सबभन्दा पहिले हुनुपर्छ भनेर 3 करोडको बजेट व्यवस्था गरेर 4 तलाको ढलान पनि भइसक्यो
2 तलामा चाहिँ दाक्षिणापाले चाहिँ अब घरको सेप पनि आइसक्यो, अब 2 तला बनाउनु बाँकी छ। यस्तो अवस्था छ भने फेरि हामीले मेरै त्यही नजिकै है, त्यही नजिकै एउटा फेरि 8 मिटरको बाटो फराक गरेर अहिले ग्राभल गरिसकेर यसैपालि पिच हुन्छ होला। यो अवस्था छ भने म यसरी विकासको योजनामा नगरपालिकासँग मात्रै भर परेन, एउटा मैले स्थानीय मान्छेलाई उठाएर चन्दा आदि इत्यादि गरेर एउटा भव्य पञ्चबुद्ध सहितको एउटा ठुलो चैत्य बनाएँ। त्यो चैत्यको पनि कहानी छ। त्यसबेला त्यो ठाउँमा डम्पिङ साइट होइन, डम्पिङ साइटमा म बार त्यसबेला जनप्रयोग नभए बेला तपाईँले भने जस्तै हामी आउनु अगाडि कर्मचारी तन्त्र, त्यो कर्मचारी तन्त्र भयो बेला मैले बार भन्न गएँ म त स्कुलको हेडमास्टर पनि हुँ। त्यसकारण म कहाँ यो ठाउँमा त तिनको हजारौँ विद्यार्थी आते हुन्छ। यो डम्पिङ साइट फोहोर जसले गर्दा कीटाणु रोग होइन सर्न सक्छ, यसलाई छोपिदिनु बार गएँ। अब मै आएपछि मैले सबभन्दा पहिलो वर्षमै निर्णय गरेर त्यो डम्पिङ साइटलाई छोपेर अनि स्थानीय जनताको सहयोगबाट निकै ठुलो चैत्य भने नगरदेशमा सबभन्दा ठुलो चैत्य बनेको छ पञ्चबुद्ध होइन। त्यो चैत्य बनाएर अहिले आकर्षण, त्यसमा पनि मैले के गर्दा जनताको भए तापनि मैले देखाउनलाई मेयर र उपमेयरबाट जग शिलान्यास गराएँ। अनि त्यसमा सम्पन्न भइसकेपछि नेपालको अखिल नेपाल भिक्षु महासङ्घको सदस्य अध्यक्ष मैत्री महास्थापीको करकमलबाट उद्घाटन गरेँ। त्यो मैले शिलापत्र राम्रोसँग राखेका छौँ। म तपाईँलाई देखाउन चाहन्छु, आउनुहोस् न, स्वागत छ मेरो मध्येमा। अब तपाईँले भन्नुभयो जस्तै जुन नगदेश चाहिँ कला र संस्कृतिको एउटा धनी थर हो होइन, अनि यहाँ चाहिँ विभिन्न जात्राहरू भइरहन्छन् र अहिले अब यो कोरोना कहरको बिच चाहिँ विभिन्न जात्राहरू अहिले पहिला जसरी हुन्थ्यो त्यो हिसाबबाट हुन नसकेको हामीले देखेका छौँ विभिन्न ठाउँमा। नगदेशको अवस्था चाहिँ कस्तो भएको छ? त्यस कारण त्योभन्दा त होइन, यो कोरोनाको बात त हामी अछुतो त छैनौँ। त्यस अर्थले जसरी भक्तपुरमा हो, जसरी काठमाडौँ हो, हामीले पनि त्यही हो। अब स्थानीय जात्रा पर्वहरू गरेनौँ होइन, तैपनि मान्छे हामी नेवार त एउटा पर्व संस्कृति नाममा खाने त काम त गर्छौँ होइन, बिस्किट जात्रा खान्छौँ, तर यसरी पूजाविधि जात्रा सभा आदि गरेनौँ, हामीले पनि गरेनौँ होइन। त्यस कारण यसरी जे होस्, यो कोरोना महामारी नयाँ रोग पनि हो, यसको अब समयमै होइन त्यतिका अहिले हामी विश्व चाहिँ विकसित छौँ भन्छौँ, तर एउटा सानो कोरोना रूपी जम्सलाई मार्न सक्ने होइन तागती वैज्ञानिकहरूसँग भएन र वर्षौँसम्म होइन त्यसबाट प्रदातित भएर भनिहालेँ। वर्ष अब यो यति जुन बेलादेखि कोरोना आयो भने त्यहाँदेखि अहिलेसम्म त भन्नु 11 लाख चान्जुन त होइन मान्छे मरि नै सके, करोडौँ मान्छेको चाहिँ के हो त यसरी सङ्क्रमित अवस्था छ। त्यसमध्ये मलाई लाग्छ मेरो वडा नम्बर 7 यो पहिलो लकडाउन कालमा एकजना पनि रोग भएन। त्यसकारण म यसरी मिडियामा कोहीका साथीहरूलाई भन्छु, मलाई त यतिको त फेसबुक चलाउँदा तपाईँहरूले फेसबुकमा राखिदिनुहोस्, हर ठाउँमा चाहिँ कोरोना आता भने हाम्रो वडा नम्बर 60 एउटा कोरोना मुक्त लेख्नुहोस् भनेर म धेरैलाई आग्रह गरेँ। थाहा छैन, मलाई थाहा छैन, मेसेज आयो भने थाहा छैन, तर यो दोस्रो जुन अब लकडाउन खुला भएपछि होइन बाहिरबाट आएका मान्छेको कारणबाट अहिले मसँग हिजो 18 गतेसम्ममा 139 जना यो पोजिटिभ देखेको मध्ये 3 जना मऱ्यो होइन। अहिले मसँग 18 जना अब सङ्क्रमित सक्रिय सङ्क्रमितको अवस्था छ, अरू सबै निको भएको अवस्था छ होइन। यसरी मैले व्यापक रूपमा प्रचार सुधार पनि गरेँ। त्यसबेला लकडाउन हुँदा होइन मैले मेरै अनुरोधबाट अब नगरपालिकाले हामी कहाँ 2-4 ठाउँमा के अरे खाद्यान्नको व्यवस्था, हामीले भोजनको पनि व्यवस्था गरेँ होइन। जनता तिनीहरू त्यस बेला काम पनि पाएन, अब माम पनि नपाउने अवस्था भएपछि यसरी एउटा मानवीय ढङ्गले मैले त त्यस बेला भने मेयर साहबको अगाडि उपमेयर साहबको अगाडि नै भने यो एउटा त्यस बेला भगवान् बुद्धको पालामा अनाथ पिण्डको माझले 60 लाख यस्तो चाहिँ गरिब गुरुलाई चाहिँ दिनका दिन खुवाउने कस्तो धनी होला। त्यसमध्ये हामीले केही अंशको रूपमा हामी दिनको 12-13देखि लिएर 18-19 हजारलाई खुवाउने काम गरेँ होइन। यसरी पनि गरेँ। अब यो खुवाएर मात्र भने फेरि अब पछिल्लो बिस्तारै अब यो कोरोनाको महामारी बढ्दै गएपछि फेरि हामीलाई पनि सर्ला भने फेरि रोकेँ होइन। यसरी पनि गरेँ। अनि त्यसपछि हामीले अति आवश्यक भएकाहरूलाई घर घरसम्म पनि पुर्याउने काम गरेँ र व्यापक रूपमा म आफै, सायद तपाईँहरूले त्यस बेला फेसबुकमा हेर्नु, म आफै फाइन बाँकी लिएर टोल टोलमा
होइन यसरी प्रचार पनि गरेँ तै पनि भनिहालेँ बाहिरी प्रभावको कारणबाट होइन हाम्रो काबुभन्दा बाहिर भयो तर जे होस् अहिले कोरोना कहर सम्बन्धी सबभन्दा पहिले त रुसले अहिले स्पुटनिक 5 भन्ने आयो भन्ने कुरा छ होइन अब त्यस्तै गरेर अब चाइनाले पनि पत्ला भन्ने कुरा छ बेलायतले पत्ला भन्ने कुरा छ विभिन्न तर जे होस् अब यो चाँडै आउनु पऱ्यो होइन त्यस बेला म बचपनमा त्यस बेला के त हामीलाई समय जसरी BCG इन्जेक्सन दिइहाल्छ अहिले पनि होइन विभिन्न दात्री संस्था सहयोगी मुलुकहरूले यसरी गरेर हाम्रो नेपालमा कोरोना मुक्त गरिदियोस् भनेर ती देशहरू जसले बनाएका छन् म उहाँहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभयो जस्तै विभिन्न काम चाहिँ स्थानीय निकाय भएर चाहिँ अहिले भयो होइन कोरोना नियन्त्रणको लागि र अहिले चाहिँ सरकारको निर्णय जुन आएको छ कार्तिक 2 गतेबाट जुन एउटा व्यक्तिले चाहिँ यदि कोरोना सङ्क्रमण भएको छ भने ऊ गरिब विपन्न अथवा ज्येष्ठ नागरिक भएन भने चाहिँ उसले आफ्नो खर्च आफै बेहोर्नु पर्ने प्रावधान आएको छ। यसपछि चाहिँ तपाईँले गरिरहनु भएको कामहरू जुन प्रसारका कामहरू थिए नियन्त्रणका कामहरू थिए यसमा चाहिँ के परिवर्तन आएको छ? मतलब अहिलेसम्म त हाम्रो होइन हाम्रो मध्यपुर थिमी अथवा हाम्रो मध्यपुर थिमीले चलाएको होइन कोरियन अस्पतालमा छ जसलाई हामी नेपाल कोरिया नगरपालिका मैत्री अस्पतालको रूपमा छ त्यो हामीले चलाएका छौँ। अहिलेसम्म हामीले पैसा लिएको पनि छैनौँ तर यदि यसरी सरकारले यो गरेको छ भने यो गलत निर्णय हो होइन किनभने जनताको सेवा भने कसरी गर्ने त यदि एउटा पनि गर्न सकेन त्यस कारण मलाई लाग्छ यसको बारे पनि के अरे अदालत सर्वोच्चमा कहाँ रिट पर्यो भन्ने कुरा मैले सुनेको छु होइन पक्कै मेरो विचारमा सरकारले बुद्धि पलाउने काम गर्छ होला होइन तै पनि अहिलेसम्म मैले हिजैसम्म मैले 6-7 जनाको त सिफारिस गरिदिएको छु PCR चेक गरोस् भनेर होइन यस्तो गरिदिएको छौँ तर अहिलेसम्म कोरियाले होइन यसो नगरोस् भनेर पनि मलाई होइन त्यो जवाब पनि आएको छैन तर जे होस् हामी सकेसम्म गर्छौँ र साथसाथै हाम्रो विपन्न व्यवस्थापन समिति नगर स्तरमा छौँ हाम्रो मेयर साहबको अध्यक्षतामा अब त्यसमा पनि मैले त्यसै बेला भने अब यो अहिले भयावह अवस्था भएपछि कोही कसैको घरमा होइन आइसोलेसन बस्न नसक्ने अवस्था छ भने यो हामीले राम्रोसँग आइसोलेसन व्यवस्था गरौँ भनेपछि हाम्रो कृषि विकास बैङ्क बोर्डैमा अहिले आइसोलेसनको व्यवस्था छ। त्यो आइसोलेसनको व्यवस्था जसरी व्यवस्था त गरियो नाम कमाउनलाई मात्र गरियो अरूले हामी त्यसरी होइनौँ सच्चा हृदयबाट उनीहरूको सेवा गर्नु सम्पूर्ण व्यवस्था हाम्रो नगरपालिकाले गर्ने भनेर त्यो अनुसार राम्रोसँग व्यवस्था गरेर अहिले बसिएको छ। अझ पनि म कहाँ भनिहालेँ होइन म कहाँको चाहिँ केही मानिसहरू त्यहाँ अहिले आइसोलेसनमा छ घरमा व्यवस्था हुन सक्ने घरैमा अहिले बसेको छ मसँग तथ्याङ्क पनि छ तपाईँ यदि आउनुभयो भने म सबै कुरा देखाउन चाहन्छु। अहिले चाहिँ अब नगदेशको कुरा गर्नु पर्दाखेरि चाहिँ हिलो बाटो धेरै ठाउँमा भयो भन्ने कुराहरू छन् होइन धेरै ठाउँमा हिलो बाटो छ बर्खायाममा चाहिँ एकदम कष्टकर छ भने यस्तो कुराहरू आइरहेका छन् यसतर्फ तपाईँको ध्यान आकर्षण नेपालै होइन धुलो हिलो भएको मुलुक म त बार भन्छु धुलो मुक्त कहिले हुने हिलो मुक्त कहिले हुने होइन म पनि त्यसमा अछुतो छैन तैपनि मैले त्यस बेला म कहाँका म मात्र होइन मलाई सहयोग गर्ने साथीहरू पनि विवेकशील साथीहरू हुनुहुन्छ होइन उहाँहरू पनि कहाँ सम्पर्क गरेर मसँग त्यही अस्ति असारको मलाई लाग्छ 24-25 गतितिर होला मसँग एउटा सिफारिस लिन आउनु मैले उहाँलाई ख्यालसँग पनि भने मसँग पैसा नमाग्नुहोस् म सिफारिस जति पनि दिन सक्छु त्यही अनुसार भोलिपल्टै लगत्तै उनीहरूले 20 लाखको रकम ल्याएर होइन त्यो हिलो भएको ठाउँमा र साथसाथै त्यसभित्र तहलको व्यवस्था गरेर 2-3 दिनभित्रै सम्पन्न गर्ने गरिकन त्यो 20 लाखको राम्रोसँग योजना सम्पन्न गरेर अहिले त्यो ठाउँमा मैले हाम्रो नगरपालिकाको सहयोगमा डोजर ल्याएर अहिले बाटो समाइदिएका छौँ। हाम्रो नगदेश प्रपर हिजोको हाम्रो होइन अब पुरानो बस्तीभित्र त्यहाँ कुनै हिलो छैन अहिले नयाँ होइन नयाँ त अहिले मका मात्र होइन तपाईँ चौतर्फी रूपमा होइन बाहिरबाट आएर आउनुभएका छन् उहाँहरूको ठाउँमा त व्यवस्था गर्दैछौँ होइन सबै कुरा त एकै दिन हुँदैन भन्छ नि त अङ्ग्रेजीमा होइन रोम वाज नट बिल्ट इन अ डे एकै दिनमा सबै कुरा सम्पन्न हुँदैन त्यो गर्ने काम गर्दैछौँ। मलाई लाग्छ मैले गरेको क्रियाकलापमा मकानको जनताहरू चाहिँ सन्तुष्ट छ। अर्को समस्या चाहिँ हो खानेपानी यसतर्फ चाहिँ के छ? खानेपानीमा पनि खानेपानी त सबै ठाउँको समस्या हो होइन मैले त हिजो एउटा पत्रिकामा पढाएको थिएँ संसारमा सबभन्दा बढी खानेपानीको समस्या भएको त चीन रे चीनमा त मैले सरसर्ती पढ्दा
300वटा चाहिँ नदी त सुकि नै सक्यो किन यो विकासको नामबाट। त्यस्तै गरेर खानेपानी होइन, खानेपानी भनेको के हो त? खानेपानी भनेको त एउटा हाम्रो प्राण धान्ने साधन हो। त्यसैले मैले नारा नै एउटा लेखेँ, हामी एउटा कृषि प्रधान देश भएको कारणले गर्दा मैले के भनेको छु, पानी किसानको रगत हो, जमिन उसको आत्मा हो। होइन, म क्लासमा पनि यसरी नै सिकाउँछु होइन। पानी किसानको रगत, जमिन उसको आत्मा। जमिन भयो भने त्यहाँ पानीबाट हामी सुन फलाउन सक्छौँ होइन। त्यस कारणले पानी र जमिनको यति सम्बन्ध छ भने त्यसमध्ये यो खानेपानी सम्बन्धी हाम्रो नगरपालिकाको आयोजनामा खानेपानी यो काठमाडौँ उपत्यका खानेपानी बोर्डसँग हामीले एउटा ठुलो बैठक पनि बस्यौँ होइन। त्यो बैठकमा उहाँहरूले यो 5 वर्षभित्र 60 करोडको लगानी गरेर यसरी बनाउने काम छ। त्यसमध्ये अब पहिलो वर्षमा चाहिँ 6 करोड बराबर चाहिँ काम हुँदै थिमी मकान नगरेशमा आएको छैन। सरासर त्यो लाइनबाट सिधा थिमी बालकमारीसम्म पुर्याएको छ एउटा पाइपलाइन, त्यसरी भयो। अनि त्यसै बेला मैले के भने, म कहाँ अब अरू साथीहरूले जस्तो म फल्न ठाउँमा भन्दिनँ होइन। म कहाँ चाहिँ के त खानेपानीको पाइपलाइन त्यस बेला हामी मात्र ओरिजिनल नगदेश मात्र भयो। त्यस बेला त बस्ती बाहिर छैन। म कहाँ गैर नेवार भनेको म प्रधानमन्त्री हुँदासम्ममा 57भन्दा बढी घर छैन होइन। त्यस कारण त्यति मात्रै हो, उनीहरूलाई त त्यहीँको पानीले पुग्छ। अब त अहिले व्यापक रूपमा वरिपरि हामी त नेवारलाई घेरा जस्तै नि चौतर्फी चाहिँ बाहिरको बस्तीहरू होइन हाम्रो ठाउँमा रुचाएर आउनु भएको छ, बस्नु भएको छ। त्यस कारण त्यहाँ खानेपानी भने मैले 1 लट गएको साल 4 इन्चको पाइप 1000 मिटर चाहिँ एउटा व्यवस्था गरेँ। त्यसपछि मकानैभित्र अलिकति म त्यो बिहारको साइडमा त्यहाँका मानिसहरूलाई खानेपानी नपाएपछि त्यो पनि एउटा पाइपलाइनको व्यवस्था गरेँ। फेरि यताबाट हामी सिद्धि गणेशको मन्दिर भएर गएती भन्ने ठाउँसम्म पनि होइन, त्यहाँ जति लाग्ने त्यो पाइपको व्यवस्था गरिएको छ। तर पानी नै मुहानमै भर नभएको कारणले पाइपलाइन त पुग्यो, तर जनतालाई जति मलाई चाहिने पानी आएको छैन। त्यस कारण मैले उहाँहरूलाई के भने, मेलम्चीको पानी आउने बेला त्यो त राम्ररी तृष्ण नै हो, कहिले आउँछ थाहा छैन। त्यही पनि मैले उहाँलाई के भने, यो मेलम्चीको पानी आउने बेलामा यो अहिले चाहिँ काठमाडौँ उपत्यका यो खानेपानी जोड चाहिँ 60 करोड, त्यसमध्ये मेरो नगदेशमा होइन 60भित्र सबै ठाउँमा ओभरअल गर्नुपर्छ। जसरी अहिले काठमाडौँ ठाउँमा गल्लीमा ओभरअल, किनभने अब पञ्चायत कालको सुरुमै राखेको एउटा सानो होइन 1 इन्च हाफ इन्चको पाइप, त्यो पाइप त फेरि जिआई पाइप होइन, त्यो त खिया पनि लगाइसक्यो होला। त्यो पानीभित्र पनि लेडोसेडो आदिले गर्दा कतिपय ठाउँमा जाम छ। म पनि बार भन्न गएको छु, मेरो घरमा त्यहाँ पानी नआयो भने कमसेकम एकचोटि हेर्न आउनुहोस्। म पनि त पहिलेको जनप्रतिनिधि भन्दा उहाँहरू त्यहाँ आएपछि जनताले हेर्न कहिले आउन सक्नु भएन, हेर्न आउनु भएन। मैले भने जुन दिन मेरो घरमा पानी आउँछ त्यो दिन म फेरि खानेपानीको पैसा त्यसो इमान साथ भनिदिएको थिएँ। मैले कति वर्ष त पानी पैसा तिरेन, त्यही पनि अब के पैसा त तिर्नु पऱ्यो भने मैले त्यस बेला तपाईँ मैले पानी खान नपाउँदा म पैसा तिर्न आएको मलाई कतिको सब्सिडी दिने भनेर त्यहाँ उहाँहरूको निर्णयअनुसार केही सब्सिडीबाट मैले 12-13 हजार पैसा त्यसै बेला तिरेको छु होइन। पानीको समस्या यसरी छ। अब म भनिहालेँ जसरी अब सबै ठाउँमा त्यो समस्याबाट म विमुक्त छैन। अब यो नगदेशको कुरा गर्नु पर्दाखेरि चाहिँ कृषकहरूको पनि कुरा आउँछ होइन। यो तरकारीहरू एकदम ठुलो अमाउन्टमा चाहिँ यहाँ उत्पादन हुने हामीले पाएका छौँ र अहिले लकडाउनको समयमा चाहिँ मुख्यतया कृषकहरूले यो तरकारी कुहाएर फाल्नु परेका कुराहरू आए र साथसाथै एउटा राम्रो बजार व्यवस्थापनको पनि यहाँ एउटा जरुरत छ भन्ने कुरा आइरहेको छ। यसतर्फ कतिको ध्यान पर्छ? त्यही नगदेश भनेको त होइन, नेपाल जसरी कृषि प्रधान देश भन्छौँ, नगदेश भनेको त मलाई लाग्छ यो काठमाडौँ उपत्यकाको तरकारी बगैँचाको माली हो होइन। तर हाम्रो अब हामी नगदेशको सम्पूर्ण अहिले अलिकति पढाइ लेखाए तपाईँहरूको उमेरका मान्छे अलिकति जागिर खाए होइन। मेरो लेभलका मान्छे कसैले जागिर खाएको छैन। जम्मैले आत्मनिर्भर भएर होइन आफ्नो जीविका सस्टेन लाइफको लागि सबैले तरकारी खेती गर्छ। मेरो परिवार पनि होइन, म पनि त्यो छोटो छैन भनिहालेँ। अब यसरी अवस्था भएकोमा अब हाम्रो तरकारी खेती कहाँ हुन्छ भन्दा अहिलेको मध्यपुर थिमीको वडा नम्बर 2
वडा नम्बर 1 स्थितको त्यो फाँट जसलाई हामी मनोहरा खोलाको पूर्वतिरको त्यो फाँटमा होइन सधैँ हरियाली भने अब त्यो ठाउँमा अहिले बस्ती बसाल्ने चाहिँ प्लानिङ गरिदियो काठमाडौँ उपत्यका होइन अब त्यसभन्दा जम्मै त प्लानिङको रूपमा छ हिजो हामीले हरियालीको रूपमा लागेको ठाउँमा अब त त्यो ठाउँमा सिमेन्टको चाहिँ जङ्गल भन्ने अवस्था छ होइन त्यहाँ जम्मै प्लानिङ व्यवस्थित भयो त्यस्तै गरेर हाम्रो मनोहरामा त मनोहरा वास्तवमा यो अहिले पेप्सी खोलाबाट दायाँ बायाँ सबै त्यो फाँट हाम्रो नगदेशको हो अधिकांश होइन त्यस बेला पनि हामीले यो प्लानिङ गर्नु हुँदैन भनेर अब कति आन्दोलन गरेँ होइन त्यहाँ आएको अब हुँदा हुँदा जनताले के हो त्यहाँ आएको डोजरलाई पनि फुटाउने काम पनि गरेँ आदि इत्यादि पनि गरेँ त्यस बेला तर पनि भएन अब काठमाडौँ र हाम्रो क्षेत्रभित्र भएन काठमाडौँ नगरपालिका योजनाभित्र गरेँ त्यस बेला मलाई लाग्छ 600 चञ्चल रोपनीको चाहिँ गऱ्यौँ पछि फेरि विस्तार गरेर अहिले मेरै जग्गा जम्मै टाउन प्लानभित्र छु होइन अब त्यो नभएपछि म त्यहाँ घर बनाएर अहिले म त्यही ठाउँमा बसिराखेको छु होइन के गर्ने अब समय परिस्थितिले गयो तर यस्तो भएदा अहिले पनि हाम्रो भनिहालेँ जसरी तरकारी खेती गर्ने अब त्यो ठाउँ त छैन क्रमिक रूपमा भएपछि हामी बिस्तारै पलायन हुँदै बोडेको तलतिर गएँ 8 नम्बर 9 नम्बरको त्यो फाँटमा गएर त्यहाँ अर्काको भए पनि होइन बालमा कौलेटमा अथवा बाली बुझाएर यसरी तरकारी खेती गर्दा गर्दा त्यहाँबाट पनि गएर अब फेरि मूल पानी गोठातार त्यो मनोहरा खोलाको ठाउँमा गएर मान्छे तरकारी खेती त गरेर किनभने पढाइ छैन खान त पऱ्यो पर्यावरण यसरी अहिले पनि छ होइन भनिहालेँ तर यसरी हुँदा अब भोलि भन्नुहोस् न अहिले के अरे स्मार्ट सिटीको विभिन्न योजना गर्दा होइन त्यस बेला हामी कहाँ गर्ने हामीसँग भनिहाल्ने तरकारीको खेती गर्ने सिप छ होइन कृषिका तालिम प्राप्त जेटीहरूसँग भएका अनुभवभन्दा पनि हामीसँग छ कुन बेला कस्तो गर्नुपर्छ सब कुरा थाहा छ किसान त्यस कारण किसान भनेको त एक किसिमको त हाम्रो होइन गुरु नै रूपमा लानुपर्छ त्यो अवस्थामा रहेका किसानी पेसा छ त्यसैले नगदेश अब बिस्तारै क्रमिक रूपमा अब तपाईँहरूको लेभलका मान्छे आएपछि कोही इन्जिनियर कोही डक्टर पढ्न गए होइन कोही विदेशमै गएर मजासँग भने कोही कसैलाई त भनौँ अब आमाबाबालाई समेत पनि अमेरिका अस्ट्रेलिया जापान कहाँ यसरी तुलाएर पनि आइसक्यो संसार हेऱ्यो नि त अब हामी अलिकति परिवर्तन गर्नुपर्छ भन्ने मान्यतामा सायद छ होला त्यसैले हिजो हामीसँग अब यस्तो चाहिँ के हो त भोलि यतिको चाहिँ होला भनेर मान्छे नसोचेका कारणले पेप्सी कोलाको धेरै जस्तो जग्गा चाहिँ हामीले बाहिरका मान्छेलाई बेचिसकेको अवस्था होइन अब त त्यहाँ अब हाम्रो नगदेशको मान्छे छ कि छैन भन्ने कुरा त अब हामीले चामलमा धान केला जस्तो होइन त्यसो हुनुपर्ने अवस्था यसरी छ तैपनि अब यहीँ आउने शनिबार 1 तारिक जतिजना भए पनि होइन हाम्रो यो पेप्सी कोलामा भएका बस्तीमा भएका हामी नेवारहरू सबै सङ्गठित हुने भन्ने कुरा अब आउने शनिबार मेरै अध्यक्षतामा एउटा बैठक बस्ने त्यहाँ कुरा चलेको छ होइन त्यहाँबाट ठाउँबाट कतिजना हुन्छ भन्ने कुरा यस्तो छ अब त्यसैले हाम्रो नगदेश म अलिकति तपाईँलाई डाइभर्ट गरेर लैजान चाहन्छु या तपाईँ पछि सोध्नु होला नगदेश भनेको वास्तवमा नगदेश होइन नागदेश होइन नगदेशको कुनै अर्थ छैन होइन यसमा एउटा आकार थियो त्यो नगदेशको अङ्ग्रेजीमा त NAGADESS नै हुन्छ होइन यसलाई नगदेश भनेर पढे पनि नागादेश भनेर पढ्यो नागदेश भनेर पढे पनि हो त्यसरी यो नगदेश एउटा प्राचीन बस्ती म कहाँ एकजना विद्वान प्रोफेसर मानिकलाल श्रेष्ठले उहाँले त्यसै बेला यो पञ्चायतको चाहिँ अन्तिम कालमा हामीले एउटा नगदेश परिचय भन्ने एउटा किताब विमोचन गरेका छौँ त्यो विमोचन कार्यक्रममा प्रमुख रूपमा उहाँ विद्वान मान्छे होइन एउटा वामपन्थी बुद्धिजीवी पनि हो प्रोफेसर पनि हो इङ्ग्लिसको प्रोफेसर उहाँले भन्नुभयो यो नगदेश भनेको नगदेशको अहिले तपाईँलाई अघि भनेको चाहिँ सिद्धि गणेशको मन्दिर र चाङनारायणको मन्दिरसँग त्यसको आर्किटेक्चर मिल्छ भन्नाले चाहिँ हामी त लिच्छविकालकै होइन लिच्छविकालमा अरू चाहिँ थिमी चपाचो बोडे बनेको छैन यस्तो पुरानो तैपनि त्यहाँ आएको मान्छेहरूले के त हामी सानो बस्ती भएको कारणले यो पछि आएको भनेर त्यहाँ भन्ने चलन छ जसरी भक्तपुर एउटा प्राचीन बस्ती हो अरू यसरी विकसित भएको जाँदाखेरि त एउटा कान्छो सहर भल्ला भन्छ वास्तवमा यो जेठो सहर त्यस्तै गरेर मेरो नगदेश पनि एउटा जेठो बस्ती नै हो भन्ने कुरा मैले भनिहालेँ त्यसको स्ट्रक्चर जसलाई आर्किटेक्चरली हेर्ने बेलामा र त्यो मिल्छ भन्ने कुरा त्यस बेला भन्नुभयो मलाई याद छ होइन त्यस कारण यो नगदेश त्यस कारण म अहिले त्यो गेट उद्घाटन गर्ने दिनदेखि म औपचारिक रूपमा सारा जनतासँग म अपिल गर्छु
अब तपाईँहरूले हिजोको नगदेश नभन्नुहोस्, अब नागदेश। त्यस कारण म त्यो गेटमा लेख्छु, तपाईँहरू सबैलाई नागदेश स्वागत गर्छ, हार्दिक स्वागत। त्यस्तो म लेख्ने प्रयासमा छु होइन। अब नागदेश कसरी भन्न गयो भन्ने कुरामा त्यस बेला तपाईँहरूले सायद त्यस बेला नेपाल परिचय मभन्दा अलिक कान्छो र त्यस बेला हाम्रो क्याम्पस लेभलमा एउटा नेपाल परिचय पढ्नुपर्छ है। नेपाल परिचयमा लेखेका छ नेपाल भनेको कसरी हन गयो भन्दा त्यस बेला त यो काठमाडौँ उपत्यका जम्मै पानीले भरेको डह, त्यो डहको नाम के हो त कालीदह, अनि बौद्ध साहित्यिक ढङ्गले भन्दा काली रहद, डह होइन रहद। यो कालीदहमा त होइन, मैले हिजो अस्ति पनि एउटा कसले लेखेको न करिब 35,000 वर्ष अगाडि यहाँको पानी सुकेको भयो होइन। त्यस बेला अब त्यो कालीदहमा अनि भारतको गौडबाट विपस्सी बुद्ध भने त्यो नागार्जुन पर्वतबाट आएपछि उहाँले तान्त्रिक साधना गरेर कमलको बिउ फालेको छरेको। अब यत्रो ठुलो गहिराइबाट होइन, त्यसकारण त्यो चैत्र पूर्णिमा र आश्विन पूर्णिमा खुब महत्त्व छ होइन। कुनमा होला सायद चैत्र पूर्णिमा हो या आश्विन पूर्णिमा, जे होस् त्यो बिउ फाल्यो। बिउ फाल्न त्यस अब 6 महिना लाग्दैन, बिस्तारै होइन त्यो तुसा पलाउँदै बाहिर निस्किँदैन। त्यसैले हाम्रो बौद्ध धर्मअनुसार त्यो नागार्जुन पर्वत त्यहाँ माथि भएको त्यहाँ मेला जानेलाई लुटी भनौँ भन्छ होइन, लुटी त्यहाँ त्यो पर्वत जाने। त्यसपछि त्यहाँ यो आश्विनमा पनि त्यहाँ मेला लाग्छ, चैत्रमा पनि मेला लाग्छ है। त्यो एउटा छ, म पनि एकचोटि गएर हेरेँ, गाह्रो त रहेछ। तपाईँ जस्तो अब तन्नेरी मान्छेलाई त्यो ठिक छ, हामीलाई अलिकति स्याँ फाफा आउँछ, हिँड्न गाह्रो है। तर जे होस् त्यो ठाउँमा नागार्जुन होइन, त्यो नागार्जुन डाँडा माथि जसलाई हामी अब नेवारीमा त जामाचो भन्छौँ है, त्यसलाई साहित्यिकमा जामात्राचो भन्छौँ। त्यो जामात्राचोमा त्यहाँबाट यसरी गरे त्यो अनि त्यो साहित्यकारले त अब कलम बालले त मजासँग लेख्ने, वास्तवमा एकै दिनमा जम्मै पाठ पतिङ्गर निस्किँदैन। तै पनि के हो त साहित्यकारले एकैचोटि सहस्त्र भुजा निस्के। सहस्त्र भनेको 1000वटा पाठ निस्के अरे होइन, 1000वटा भुजा भनेको पाठ, त्यो संस्कृतमा पूजा भन्छ। सहस्त्र भनेको 1000 पाठ निस्के, तर बिचमा चाहिँ के हो त आगोको ज्वाला निस्क्यो। त्यसलाई भन्छौँ नि इन्फ्लेमेबल लाइट होइन। त्यो आफसाफ निस्क्यो भन्दा चाहिँ एउटा भोल्क्यानो हुनु पऱ्यो होइन। आफसाफ निस्केको कारण के हो त आफ निस्किएकोलाई के भन्छ स्वयम्भू। स्वयम्भू भने प्रकट, आफसाफ प्रकट भयो होइन। त्यस्तोलाई अब त्यस बेला यसरी आफसाफ प्रकट भएर त एउटा आश्चर्य पनि भयो नि। यसरी आफसाफ प्रकट भएर देखा परेपछि त बाहिरका होइन मान्छे चौतर्फी हेर्न आए। त्यसमध्ये कोही भनिहाल्ने त्यो ठाउँबाट हेरे होइन, जामा छ, कोही यो अहिले हामी शिवपुरी भन्छौँ त त्यो गलत हो, त्यो सिखीपुरी हो, त्यो हिन्दू धर्मले। र म त्यहाँ पनि हेर्न गएँ। त्यहाँ म तपाईँलाई लैजान्छु, कुन चाहिँ पौराणिकता हो त्यो देखाउँछु। त्यो पछि शिवको मूर्ति के अरे शिवलिङ्ग राखेको थियो। वास्तवमा त्यहाँ सबभन्दा पहिला सानो बुद्ध छ, एकदम खिसकेको अवस्थामा, प्राचीन त्यहाँ छ। अनि त्यस कारण त्यो बुद्धहरू आएर बसे। त्यो ठाउँबाट दर्शन गरेको बुद्धको नाम सिखी बुद्ध। त्यो सिखी बुद्ध भनेको हाम्रो बौद्ध साहित्यमा सप्तमानव बुद्ध मध्येको एक मानव, 7 मानव बुद्ध मध्ये एक बुद्ध। त्यहाँबाट दर्शन गर्दा उनी आफै आएन, एक्लै मात्र आएन, 500 आफ्नो चेलाहरू लिएर आए होइन। त्यो 500 चेलाहरू त्यहाँबाट दर्शन गरिसकेपछि त्यो 500लाई कपाल खौराएर पिछु बनाएको, त्यस्तो चिन्ह पनि त्यहाँ छ। अब त्यो कपाल होइन, कपाल अब यसमा ढुङ्गामा भयो त्यो सिद्ध भने त्यो कपाल जम्मै घुङ्रिया त्यस्तो त्यहाँ छ। त्यस्तो प्रमाण हुँदाहुँदै पनि अब हिन्दू धर्मले के हो त शिवपुरी भन्ने वास्तवमा सिखीपुरी होइन। सिखी बुद्ध आएर त्यो सहर बसालेको छ, पुरी भनेको सहर। यसरी सिखीपुरी भएको यो ठाउँमा भने अब पूर्वबाट कोर्दै मित्रराष्ट्र चिनको मन्जुशीर्ष पर्वतबाट होइन, त्यहाँबाट 6 महिना बिताएर हिँड्दै आएर सबभन्दा पहिला हाम्रो सुडालको त्यस बेला वडा नम्बर 7 भन्छ क्यारे, अहिले वडा नम्बर 8 छ अरे, अहिले चाङनारायणको वडा नम्बर 8। त्यहाँ जे होस् त्यो ठाउँमा हामी नेवारीमा के भन्छ लासा पाको ससुज्य भन्छौँ है। लासा पाको ससुज्य भन्नासाथ त हामी यसको अर्थशर्त भने ससुज्य भने सरस्वती भने वास्तवमा होइन रहेछ। त्यसमा अलिकति यो पढ्ने बेला त्यो टङ स्लिप मात्र भएको ससुज्य, जाने माने मान्छे देउता भनेको
होइन त्यसलाई के भन्छ प्रज्ञावान प्रज्ञाको मूर्ति जब त्यो प्रज्ञाको मूर्ति मञ्जुश्री बोधिसक्नु हामी महायान धर्म खुब मान्छ होइन मञ्जुश्रीले आफ्नो दुईटा स्वास्नी वरदा र मोक्षदा त्यसको फेरि अर्को नाम पनि के केशनी उपकेशनी भन्छ त्यो वरदा र मोक्षदा लिएर सबभन्दा पहिले त्यो सुडालकोट लाग्छ पाक्तामा त्यहाँबाट सबभन्दा पहिले स्वयं गएको ठाउँ गरेपछि उहाँले के छ ओहो यति राम्रो कुरा टाढाबाट किनभने उहाँले यसरी त्यो पहाडको छेउछेउबाट गएर आफ्नो श्रीमतीहरूलाई होइन एउटा फुलचोकको डाँडामा अर्को एउटा तिनचोकको डाँडामा होइन त्यसलाई हामीले फुलचोक तिनचोक भन्छौँ नि त हामी नेवारीमा के भन्छौँ फुचो तिनचो भन्छौँ अब त्यहाँ बसेको त्यो केटी मान्छे बुढ्यो भने त्यसलाई हामी के भन्छौँ फुचो नकी तिनचो नकी भन्छौँ वास्तवमा त्यो वरदा र मोक्षदा त्यो ठाउँमा राखेर उहाँले मलाई लाग्छ फर्पिङको जनताहरू साथमा लिएर होइन यो पानी कहाँ ल्याउनु अब त्यहाँ प्रतीक रूपमा के हो त हाम्रो बद्रयान महायानमा के हो न मञ्जुश्रीले खड्गले यसरी चाहिँ काटेर कहाँको त पहिलो त चोबारको गल्छी काट्यो होइन त्यसरी गल्छी काट्दै यहाँको पानी पठायो भन्ने कुरा छ अब हाम्रो यतातिर अब भूगोलको दृष्टिकोणबाट पनि आजभन्दा 35,000 वर्ष अगाडि होला त्यहाँ पानीमध्ये कति होइन अलिकति फुस्रो ढुङ्गामा अब फोर्स पानीको फोर्सले गर्दा त्यसलाई फाल्दै त्योबाट खोजबाट पानी आयो तर जे होस् मिल्यो नि सेन्स त होइन एउटा चन्द्रहास खड्ग त्यो खड्ग अहिले पनि छ होइन मञ्जुश्रीले त्यो खड्गले यसो गरेको त्यो खड्ग राखेर काठमाडौँको चाहिँ लगनटोल भन्छौँ नि काठमाडौँमा लगनटोल छ त्यो लगनटोल एउटा बिहारमा मञ्जुश्रीको खड्गलाई अहिले पनि पूजा गरेर त्यो बिहारमा बुद्ध पूजा गर्छ त्यो म देखाएको छु है त्यो एउटा चिन्ह छ जे होस् मञ्जुश्रीले गर्यो अब हामी अहिलेको दृष्टिकोणले प्राविधिक दृष्टिकोणले कुरा गर्नुपर्दा त मञ्जुश्री भन्ने त आर्किटेक्चर इन्जिनियर हो होइन उहाँले यसरी पानी पठाएर जे होस् गरियो खाल्टोसम्म भएपछि अनि त्यहाँ बस्ती बसाले सबभन्दा पहिले बसालेको बस्ती हो त्यो बस्तीलाई मञ्जुपट्टन पतन भनेको सहर हाम्रो खत्तम होइन होइन त्यो शब्दको फरक मञ्जुपट्टन यसरी छ त्यो सहरको व्यवस्था होइन त्यो सहरको व्यवस्था मञ्जु त्यस बेला अनि त्यहाँ उहाँले एउटा राजाको व्यवस्था गरेका छ होइन यसरी मञ्जुश्रीले यसरी व्यवस्था गरे तर त्यस बेला यसरी पानी पटाउँदै गर्दा होइन पानी पटाउँदै गर्दा यो पानीभित्र विभिन्न नागहरू छ त्यो नागमध्ये उहाँले त्यो विचार पुर्याउन नसक्दा दुईवटा नाग इन्डिया गइसकेको छ तक्षक र भक्षक नाग यसपालि अस्ति पत्रिकामा आएको छ नि होइन हाम्रो दाङतिर तक्षक नाग फेला परू भन्छन् हो त्यस्तो तक्षक नाग इन्डियामा गए अनि अरू बाँकी नागलाई ठाउँ ठाउँमा व्यवस्था गरे त्यसमध्ये कर्कोटक नागराजलाई अहिले कीर्तिपुर नगरपालिका तल हामी दक्षिणकाली जाने ठाउँमा एउटा नाग के अरे कर्कोटक नागको डह भन्छौँ नि है त्यो डहमा त्यसमा 9वटा कुन छ जहाँबाट पनि एक कुना देखा पर्दैन भन्ने छ त्यस्तो छ भने अब बासुकी नागराज हाम्रो नगदेशमा होइन त्यसरी नाग त्यसपछि अर्को नागलाई चाहिँ अब ढापा खेलमा त्यहाँ अहिले पनि नागदा छ हिजो अस्ति पत्रिकामा आएको छ ढापा खेलको चाहिँ के अरे यो नागदालाई संरक्षण गरिएन सरकारले एउटा यसरी आएको म पढ्छु तर जे होस् यसरी नागमध्ये बासुकी नागराजको प्रपर ठाउँ ओरिजिनल ठाउँ हाम्रो नगदेशमा छ अब तपाईँहरू के हो त बासुकी नागराजको मन्दिर कहाँ देखा पर्छ पशुपतिमा देखा पर्छ होइन पशुपति हाम्रो नाटको चाहिँ उत्तरी साइडमा दुई तल्ले छाना भएको वास्तवमा त्यो नागराजा भएको ठाउँ अब त्यो नागराजा कतिको चाहिँ अब लोक प्रसिद्ध छ भन्ने कुरा हाम्रो ठिमीमा भैरवनाथ सिकाउने बेलामा उहाँहरूलाई चाहिँ त्यो माछा जिउँदो माछाको आवश्यक छ कहीँ पाउन सकेन भने त्यो ठाउँमा आएर उनले प्रार्थना गर्छ हे नागराजा मलाई यति एउटा माछा चाहियो भनेर जो दक्षिणा चढाउनु साथ जति भन्दा त्यति आउँछ त्यसमा लोभ गऱ्यो भने त्यो लोभ गरेर लगेको जति भोलिपल्ट सर्व भएर आउँछ त्यही छोड्दा हुन्छ होइन त्यस कारण त्यहाँको त्यो भैरव जो हुन्छ त्यसले त्यहाँको त्यस्तो माछा यो डाँटले नसोइकन स्वात्तै जिउँदै मिल्नुपर्छ त्यस्तो उनीहरूको भनाइ छ होइन मेरो दृष्टिकोणबाट त मिल्दैन अर्को कुरा तर जे होस् हाम्रो संस्कार छ यसरी चला त्यसैले यो नाग बस्ती हाम्रो भयो भन्ने कुरा महायान धर्मको आफ्नो मौलिक दर्शन छ है त्यसको ग्रन्थ 9वटा छ त्यो 9वटा ग्रन्थ भएर उनीहरू के भन्छ नवग्रन्थ भन्छ है नवग्रन्थमध्ये एउटा असाध्यै महत्त्वपूर्ण ग्रन्थ तपाईँहरूले पढ्नु भएको छ कि छैन प्रज्ञा पारमिता भन्ने ग्रन्थ होइन उहाँहरूले मध्ये त्यो ग्रन्थमध्ये 1 नम्बरको गुरुको रूपमा मान्छ उहाँहरूले
त्यो ठुलो से ठुलो 60 बक्स छ, सानो से सानो तपाईँको खल्तीमा राख्नुहोस् न, सानो त्यस्तो प्रज्ञा मसँग सानो पनि छ, ठुलो मैले तपाईँलाई देखाउन सक्छु होइन। त्यस्तो प्रज्ञा पारमिता ग्रन्थको रचयिता रच्ने त्यो वज्राचार्य गुरु हाम्रो नगदेशमा उहाँले त्यसरी रचेको कुरा, त्यो ग्रन्थ हाम्रो नगदेशबाट बाहिर गयो अहिले, किन छ भन्दा हुनसक्छ नि त होइन। त्यसको पुस्ता मध्येमा आफ्नो छोरा छैन, छोरी काठमाडौँमा बिहा गरेर पठाइदियो, पहिलो गयो होइन। अब त्यस बेला यहाँको चाहिँ त्यो सम्पत्ति उसले दाइजोको रूपमा लगाए, त्यो लगेको ग्रन्थ होइन, त्यो प्रज्ञा पारमिताको ग्रन्थ मैले हेरेर आएँ। त्यो चाहिँ के अरे ठमेलभित्रको एउटा बिहार छ, त्यसलाई हामी ठम्बै भन्छौँ, काठमाडौँ नेवारले ठम्बै भन्छौँ। त्यो बिहारको साहित्यिक नाम के हो त, विक्रमशील महाविहार, त्यो ठाउँमा छ। त्यो ठाउँमा त्यो किताब त्यही गुलामा होइन 1 महिनामा जान प्रदर्शन गर्छन् त्यहाँका होइन। त्यो अब पुरोहित पण्डितले 1 महिना त्यो वाचन पनि गर्छ। अनि मैले कतिवटा छ भने 60 बक्स भयो, तर हामीसँग 6वटा छ अरे। एउटा त्यस बेला रणबहादुरको श्रीमती राजन लक्ष्मीले एकचोटि हेरौँ भने 1 बक्स लगेको, अब राजा लगेको कसैले लियो भन्ने, त्यस कारण त्यसरी दरबारमा 1 बक्स गएको छ भन्ने कुरा जे होस्। त्यो ग्रन्थको रचयिता होइन, त्यसको पनि अर्थ तपाईँलाई बनाउनुपर्छ। त्यो ग्रन्थ रचना गर्ने बेला उहाँले त्यो पण्डितको नाम चाहिँ जनश्री ज्ञान वज्राचार्यले ठिक राति 12 बजेको साइत अरे, उहाँले एकदम प्योर सुनको मसी तयार गरेर लेख्न बस्या, फुस्सुको निराउनु भयो अरे। निराउनु भयो भने त्यस बेला करुणामय हामी के भन्छौँ, अवलोकितेश्वर भन्छौँ है, जसलाई बुगम लोकेश्वर पनि भन्छौँ। पात्रमा त 1 महिना जात्रा हुन्छ। त्यो करुणामयले ओहो यसको चाहिँ साइड खेर जाला भनेर उहाँले नै त्यो रञ्जना लिपिबाट 4 लाइन लेखेर छ। अनि उहाँ त झसक्क बित्या बेला त साइड खुस्क्यो, मेरो कसरी साइड खुस्यो भने यसो हेर्दा त्यहाँ 4 लाइन। त्यसैमा गमखाना फेरि निरा फेरि सपनामा देखाएर होइन, हे पण्डित चिन्ता लिनु पर्दैन, तपाईँको साइड खेर जाला भने मैले 4 हरफ लेखेँ। तपाईँ त्यो हेर्नु कस्तो राम्रो छ, सुनको रञ्जना लिपमा लेखेको है। त्यो ग्रन्थ अहिले पनि साक्षी छ। त्यसरी यस्तो नाग बस्ती भएको कुरा एउटा प्रज्ञा पारमिता छ भने हाम्रो एउटा इतिहासविद प्राध्यापक डाक्टर राजेश गौतमले जो त्यस बेला प्रज्ञाबाट निस्काल्ने एउटा प्रज्ञा भन्ने एउटा मासिक पत्रिका, सामयिक सङ्कलन एउटा पत्रिकामा उहाँले लेख लेख्नु भएको छ। यसको मौलिक चाहिँ ग्रन्थ अहिले चीनमा छ भन्ने कुरा मैले उहाँको लेख पनि पढेँ। त्यसैले त्यसमा यसरी नाग बस्तीको सिरानो, उत्तरी सिरानो बसालेको बस्ती भएर नाग बस्ती नागदेश। अब यसलाई हामी बिर्सँदै गएर के त नागदेशबाट नगदेश, नगदेशमा नकदेश, नकदेशबाट नर्से, नर्सेबाट हामी जम्मैलाई नर्मी भन्छौँ होइन। त्यस कारण हामी नर्मी, जस्तै ठिमी बोडेमी भने जस्तै हामी नर्मी। यसरी शब्द बिग्यो। त्यस कारण मैले अब यसलाई यसरी होइन, हाम्रो एउटा प्रपर होइन नाउनबाटै पहिलेको प्राचीन, जस्तै प्राचीन नामबाट अहिले आएको मैले तपाईँलाई अर्को पनि उदाहरण देखाउँछु। जसरी हामी तपाईँ बनारस भन्छौँ नि, भगवान् बुद्धको पालामा त्यो बनारस होइन वाराणसी हो। हामी पाली साहित्यमा वो हुन्छ, बो हुँदैन। अब पढ्नेले वाराणसी भनेर पढाइ पनि भयो, वाराणसी भनेर पढ्यो, वास्तव त्यो बनाएर है। अब त्यस्तै गरेर कलकत्ता अहिले पो कोलकाता होइन। अब उनीहरूले पनि फेरि नाममा रूपान्तरण गरिसकेको छ, कोलकाता है। कोलकाता भन्नु गर्दा के हो त, यो थारू शब्द। त्यस बेला खर कहिले काट्ने भनेको कोलकाता, खर कोलकाता, कहिले त्यो खर काट्ने भने त्यस बेला खरको जङ्गल होइन। अहिले पर कलकत्ता विशाल। यसरी जे होस्, यो कोलकाता अहिले उनीहरू पनि आए होइन। पुरानो नाम अहिले कलकत्ता भनेर कोलकाता नै भन्छ। त्यसै अहिले पनि त्यहाँ हामी पो बनारसमा त्यहाँ त हरेक नेम साइनबोर्डमा लेखा हुन्छ वाराणसी नै छ है। त्यसै गरेर बर्माले पनि के हो त, हामी बर्मा होइन, यो त पछिका शासकले राखेको, हामी त पुरोको नाम हो म्यानमार होइन। म्यानमारलाई र एउटा उतार्न म्यानमा भन्छ नि त। यसरी त्यसमध्ये हाम्रो पनि एउटा प्राचीन नामबाट मैले यसरी जनतालाई कन्भिन्स गर्दै आएको छु। त्यस कारण हामी नागदेश, नाग बस्तीमा सबै मन्जुर छ, म त्यो गर्ने पक्षमा छु। त्यसरी मेरो अब नगदेश त्यत्रो एउटा विशाल होइन, इतिहास बोकेको, संस्कृति बोकेको जो ठाउँ तपाईँ त्यहाँ हेर्न आउनुहोस्। वास्तवमा अहिले हिन्दू धर्मले गाजेर सबै हामी हिन्दू जस्तो मात्र भएर हामी बलि काटेर खायौँ। म त सबैलाई च्यालेन्ज गरौँ भनिदिएको छु। नेपाल सम्बत
444 अगाडि हामी यदि यो काठमाडौँ उपत्यकाभित्र तपाईँको पुर्खा पनि यो ठाउँ हो भने सबै बौद्ध हो। हामी कसैले मारकाट गरेका छैनौँ। अब पछि त्यो शङ्कराचार्यको फौजले विभिन्न होइन यसले गर्दा हामीलाई यसरी नै मारकाट गर्ने। हामी हिन्दू धर्म यसलाई के भन्छ शाक्त सम्प्रदाय हो। हिन्दू धर्म भनेको त वास्तवमा पछि आएको शब्द 200 वर्ष पनि भएको छैन। पहिले त हामी वैदिक धर्म सनातन धर्म है त्यसमध्ये अब अहिले पनि त छैन। यही हिन्दू धर्मभित्र को छ कृष्ण प्रणामी उनीहरूले मासु खाँदैन मारकाट गर्दैन होइन। अब रामलाई मानिसहरूले पनि मासु खाँदैन होइन। त्यस्तै गरेर अहिले के थिए यो सेतो ब्रह्मकुमारीहरू होइन उहाँहरूले पनि मासु खाँदैन। तर यो हामीलाई कहाँबाट कसरी हो सक्दैन। यो बलिदेव चाहिँ शक्ति आउँछ भनेर शक्तिको देवी दुर्गा भवानी भनेर हामीलाई जतातिर लाग्यो। वास्तवमा यो दुर्गा भवानी हाम्रो होइन होइन। दुर्गा भवानी कहाँ त भन्दा पश्चिम बङ्गालकै त्यस बेलाको राजा हरिसिंहदेव त्यहाँको मुसलमानहरूले लखटेर आएपछि त्यो लखट्दै आएर यो सूर्यविनाको जङ्गलबाट यहाँ आएर बस्न आयो होइन। अब उसको त्यहाँको देवी हो उसको आफ्नो आराध देवीसँग आयो। त्यो बिचमा बाटोमा आउँदा उहाँको ल्याएको सामल खाद्य सामग्री नभएपछि त्यही बेला त्यो देवीले सपनामा देखाएर त्यो हरिसिंहदेवलाई होइन ल अब यस्तो छैन भने चिन्ता लिनु पर्दैन। भोलि बिहान पूर्वतिर जानु जे भेट्छ त्यसलाई लिएर मलाई भोग दिएर खानु भनिहाल्छ। भोलिपल्ट साँच्चैमा पूर्वतिर फर्केर जाँदाखेरि त एउटा जब्बरको अरणा पैँसी होइन अरणा राँगो फेला पऱ्यो। त्यही राँगोलाई अब त्यो राँगो ल्याएपछि अब यो कसरी गर्ने भन्दा राजाले निर्णय गर्यो यो आज काट्दैन भोलि भनेर। त्यस बेला अब के हो त जसले यो तपाईँलाई रोमाञ्चक पनि लाग्ला कहिले नसुन्नु पाएन। अनि जसले भोलि अब के हो त ल चौतर्फी चाहिँ स्याहारी फैलाए जसले दिशा हग्दा चाख पूर्वतिर फर्काएर दिशा हग्छन् त्यसको हातबाट काट्ने होइन। अब वास्तवमा हामी सबैलाई के त जनतालाई थाहा छ पूर्वतिर चाक राखेर हग्नु पर्दैन। अहिले पनि हामी टोइलेट बनाउन पूर्वतिर राख्दैन। अहिले पो जहाँ फाइदा त्यो गरिदियो है। पहिलेसम्म योभन्दा अगाडिसम्म कसैले पूर्वतर्फ हग्ने गरिकन चाक राखेर हग्ने गरिकन त्यो टोइलेट बनाउने। हामी त्यो खुल्ला ठाउँमा बस्दा पनि त्यसरी पूर्वतिर राख्दैनौँ होइन। म पनि त बचपनमा खुल्ला ठाउँमा ओपन टोइलेटमा बसिआएको मान्छे होइन गर्दैनौँ। तर जे होस् यसरी भनौँ भोलिपल्ट अब चौतर्फी हेर्न कसैले पाएन। तर त्यही राजाकै छोरा राजकुमारहरूले त्यसरी हगेको फेला पारेपछि उनीहरूलाई सिआइडीलाई भन्न अप्ठ्यारो भएर राजाको छोराले यसो गरेको कुरा कसरी बताउने भनेर भन्दा अनि डराउनु पर्दैन के हो भन्दा हजुर होइन गल्ती भए माफ पाउँ अरू कसैले गरेन हजुरकै छोरा दुईजनाले नत्र यसरी गरेन। त्यस भए उनीहरूकै हातबाट जसले यसरी होइन अब यसरी हग्यो उसलाई गरौँ त्यो पनि फेरि के हो त राजाकै छोर होइन। राजकुमारले यसरी गराएपछि अनि राजाले यसरी गराएपछि अनि उनीहरूले त्यसरी मारे। त्यसकारण जसले खड्ग उठाएर त्यहाँ यसरी काट्ने त्यो मात्र खड्गी हो न्याय हो। अहिले त हामी जो पहिला पनि क्या तल्लो जातको रूपमा हामी न्याय खड्गी भन्छौँ त्यो राजाकै छोरो हुन्छ। यस्तो कुरा तपाईँलाई फेरि लैजाउँ कहाँ भन्दा भक्तपुरमा यो हाम्रो तलेजुभित्र त्यो तलेजुभित्र उनीहरू भोज खाने भने सबै एकसरी बसेर भने त्यहाँ कुनै किसिमको पक्षपात छैन। यो तल्लो जात पनि भन्दैन जम्मै एकै लाइनमा बसेर खान्छ। त्यसमा भन्न चाहिँ हामी निवारणमा के हो त जातपातको छैन। अब पछि पो यो विभिन्न ब्राह्मणहरूले गर्दा हामीलाई के हो त अब कामअनुसार होइन तल्लो जात भन्दै हामी के भन्छ अहिले तल्लो जात भनेर न्याय जुगी पो होइन यस्तोलाई तल्लो जातमा राख्यौँ। वास्तवमा हामीसँग छैन। त्यही कुरा भगवान् बुद्धले पनि के भन्छ मानिस जातले ठुलो होइन न जचा होती वसलो न जचा होती बामनो कमुना होती वसलो कमुना होती बामनो होइन। जातले कोही पनि तल्लो जात पनि हुने होइन जातले ठुलो ब्राह्मण पनि होइन। कर्मले नै ब्राह्मण हुन्छ कर्मले नै चन्दा हुन्छ तल्लो जात। अब तपाईँले भन्नुभयो जस्तै मध्यपुर ठिमीमा चाहिँ विभिन्न मौलिक बस्तीहरू छ र अनि अहिले चाहिँ मध्यपुर ठिमीमा चाहिँ विभिन्न जग्गा एकीकरण आयोजनाहरू देख्दैछन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? त्यही त यसरी गर्नु हुँदैन पछ्याउँ म पनि छु होइन। त्यसकारण हाम्रो म मात्र होइन मेरो साथ पनि हुनु। त्यसकारण अहिले के अरे स्मार्ट सिटीको विरोधमा छ हामी
त्यसैले बरु जग्गै यही कर्मकाण्डले हामी आफै गरौँ न भनेर अहिले पाएका 2-3वटा योजनामा हाम्रो मेरो साथले अध्यक्ष भएर त्यो योजना सञ्चालन गर्न राख्नु भएको छ होइन। मेरो नगदेशको एरियामा भनिहालेँ तल कहीँ पनि अहिले भएको छैन, बोडेमा पनि माथि चाहिँ भइसक्यो, तल भएको छैन होइन। यसरी रूपमा छौँ। अब भनेर के होइन, भोलि परिस्थितिले के गर्ला, तर पनि अहिले हामी यो स्मार्ट सिटीको मात्रै हाम्रोमा छैन, यो चाहिँ हामी गर्ने पक्षमा छैन। किनभने अब नगदेश मात्रै बोडेमा त निलबारेको नाच छ होइन, नामै त निलबारेको नाच, त्यसको पनि आफ्नो छुट्टै किसिमको इतिहास छ। अब थिममा बालकुमारीको जात्रा हुन्छ होइन, थिममै हाम्रो यतातिर आफै सिटिकाली हुन्छ, बोडेमा महालक्ष्मी जात्रा छ। यो जम्मै हिजो हामी जम्मै एक ठिका भयो बेला 32 खटको जात्रा, सुइनेखा जात्रा हो। अब त्यसमध्ये बिस्तारै अब मान्छे छाडा भयो, बोडेको छुटेर गयो, बोडेको 7, त्यसपछि गएर हामी पनि 52-53 सालबाटले अब थिमीसँग झाडा भयो, हामी पनि आफ्नो नगदेश मात्रै जात्रा गऱ्यौँ। यसरी गरेर कोही यो डडीकोटको चाहिँ हिँचो भन्ने ठाउँ छ, यो दक्षिण बारेभन्दा अलि माथि, त्यहाँको नेवार बस्तीमा त्यहाँ पनि एउटा गणेश छ, त्यसलाई हिँचो गणेश भन्छौँ। त्यो समेत हामी कहाँ है त्यस बेला जात्रामा आउँछ। अब यसरी हामी अब आफै फुटेर पाइपट्टि गाउँले ठाउँ ठाउँमा हामी बोडेको बोडे जात्रा, निलबारेको निलबारे जात्रा, नगदेशको नगदेश जात्रा, थिमीको मात्रै अलिकति चपात र थिमी मात्रै अहिले बसेर अहिले पनि हामी भन्यो भने सुइनेखा जात्रा 32 खट भन्छौँ, तर अब 32 खट हुँदैन, त्यो टुक्रियो नि त। तै पनि हामी यसरी बिस्केट होइन, जात्रा भाषामा बिस्केट भने त भक्तपुरकै बाटै आएर सायद चाहिँ त्यो चलनलाई यसरी आफ्नै किसिमको मौलिकताबाट गरियो होइन। बिस्केट र वास्तवमा त्यसको त 20 काट हो है, त्यसको भक्तपुरको छुट्टै इतिहास छ, हामी त्यहाँनिर नजाउँ। त्यसैले यसरी हामी होइन अब थिमीको जे होस्, नेवार भनेको त यो काठमाडौँ उपत्यकाभित्र चाहिँ आदिवासी जनता पनि होइन, आदिवासी जनताले हिजोदेखि गरिआएका छन्। त्यसलाई पनि फुलमिल भनिहालेँ, दसैँमा हामी नवमीको दिनमा राति प्रत्येक घरमा पूजा गर्छौँ होइन, राति कोठामा ढुकुटीमा। जसरी मैले मेरो बुद्ध पूजा गर्न उनीहरूको थियो, त्यसलाई अब मैले नेपालीमा त भन्न जान्नु होइन, एउटा मठको गोप्चा भन्छु, त्यो नयाँ किनेर ल्याउँछन्, त्यो गोप्चालाई त्यसमा मिठो पियर जाँड राख्छन्, त्यसमाथि एउटा सानो त्यसलाई सल्चा भन्छौँ होइन, त्यसमाथि के छ देचा छोएर राख्छन्, त्यसलाई पूजा गर्छन्, त्यसमा टिकासिका लगाएर पूजा गर्छन्। अनि कोही कसैले के हो त त्यहाँभित्र भाले काट्दैन, कोही कसैले काट्दैन पोच्ने काट्छ, कोही कसैले के हो त ठुलो एउटा मासुको थुप्रो मात्र राख्छ होइन। मैले त बार मेरो अब सबैलाई मेरो कुरा खाल्न भने वास्तवमा यो होइन, यो हामीलाई पछाडबाट हाम्रो त यहाँ भगवान् बुद्ध भएको ठाउँबाट त्यसलाई खोकेर हामी यो गरेको छौँ। हामीलाई मटुवालीमा लैजानु होइन, हामी त जाँड रक्सी भन्ने नेवार भने मटुवाली भन्ने नि, वास्तवमा हामी नेवार मटुवाली होइन होइन। अरू उनीहरू जस्तो तागादारी पनि होइन, उनीहरू जस्तो ठागो राखेर गर्ने पनि होइन, तर हाम्रो एउटा छुट्टै पहिचान भएकालाई बाहिरी संस्कार संस्थाले यसरी ल्याएको मात्र हो। तर यसरी ढुकुटीमा पूजा गरेर अनि भोलिपल्ट बिहान स्वाँ कोकायो भन्छौँ होइन, त्यसमा त अस्ति जमरा राखेको जो जमरा सबै अनि त्यो कुमारकोमा त्यहाँ पकाउँछ। त्यो पकाउने बेलामा के हो त जसो जसो घरमा त्यो भित्र मारकाट गरेका छ नि त, उनीहरूको पनि एउटा पखेटा एउटा खुट्टा त्यो राखेर त्यहाँ चढाउँछ। तपाईँ हेर्नुहोस् त्यस्तो पाउनुहुन्छ होला होइन, मैले त्यो बनी बनाउ गरेको कुरा होइन, भएको कुरा देखाएँ। तर यो यसरी संस्कृतिमा हामीलाई कहाँ कता कसरी लगेर हामी यसरी हाम्रो होइन मौलिकतामा केही आघात पर्ने काम हामीले नबुझेका कारण, नपढेका कारण, अध्ययन नगरेका कारणबाट हामी यो भन्यौँ। तसबाद भनिहालेँ उपत्यकाभित्रको यदि नेवार होइन साँचो भनेमा उपत्यकाभित्रको चाहिँ त्यस बेलाको नेवारको सन्तान हो भने हाम्रो चाहिँ धर्म बौद्ध धर्म हो। त्यस बेलाको बौद्ध धर्म के हो त भन्दा बद्रयान या महायान धर्म नै हो। तर म अहिले बद्रयान र महायानमा होइन, म थेरवादी बुद्ध धर्ममा लागेको छु। हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ, तपाईँलाई अन्त्यमा चाहिँ केही सन्देश दिनु छ दर्शक महानुभावहरू समक्ष, केही भन्नु छ अथवा छुटेका कुरा केही छन् भने यहाँलाई राखिदिनु अनुरोध गर्दछु। होइन अब होइन भन्नु त धेरै छ, तै पनि अब होइन त मुख्य त कुरा मैले अहिले नजिकमा आइरहेको हामी तिहार, जसलाई हामी सोन्ती भन्छौँ होइन। सोन्ती वास्तवमा सोन्ती भने एउटा नेवारी शब्द हो, सोनु तिथि सोन्ती तिहार छठ पर्व साथसाथै नेपाल सम्बत 1141 अघि तपाईँलाई भने जस्तै 141 शुभकामना व्यक्त गर्छु। वास्तवमा यो सोन्ती तीर्थ होइन, सोन्ती तिथि भन्नुको अर्थ
यो अहिले जुन अपनाएको यो पछिबाट आएका। म तपाईँले कहिले नसुनेको कुरा म बताउँ। इतिहासमा जाँदा सम्राट अशोक, जसलाई के त भारतको अहिलेको भारतमा त्यस बेला भारत छैन है फेरि। त्यस बेला अहिलेको भारतभित्र 16 राज्य छ। त्यस बेला राज्य भन्दैन, के भन्छ त 16 महाजनपद। त्यसमध्येको असाध्य शक्तिशाली जनपद हो मगध होइन। अर्को चाहिँ के त कौशल, अर्को वैशाली। यिनीहरू तीनवटा खुब शक्तिशाली छ। एकले अर्कालाई लडाइँ गरेर जिताउनु पनि खोज्छ होइन। तर त्यो मगध देशको राजा सम्राट होइन, सम्राट अशोक सुरुमा असाध्य चण्डाल। त्यसैले त्यस बेलाको साहित्यमा तपाईँ पढ्ने बेलामा उसको पहिलेको राजकुमार युवराज भएको बेलामा चण्डाल भएको कारणले अगाडि त भन्न सक्दैन, घर घरमा सबैले हाम्रो राजकुमार असाध्य चण्डाल। त्यही भएर साहित्यमा चण्डाल अशोक होइन। त्यो चण्डाल अशोक त्यही त मान्छेमा रूपान्तरण हुन्छ, परिवर्तन हुन्छन् होइन। परिस्थितिले यसरी गर्नु। तब पछि जब ऊ राजा बन्ने, त्यस बेला राजा बन्ने भनेर पनि के हो त इतिहासमा लेखिएको छ कोही कसैले 99 दाजुभाइलाई मारेर राजा भयो। यस्तो कुरा हाम्रो नेपालमा अहिले पनि छैन र। राजा ज्ञानीले पनि त आफ्नो राजपरिवारलाई सखा गरेर राजा भए होइन र। हिजो हामीलाई भन्न गाह्रो हुन्छ, अब त भन्न होइन ढक फुकालेर भन्न सक्ने अवस्था छ। त्यसले त्यसरी होइन राजपरिवारै त्यस बेला 10औं जनालाई गरेर त्यस्तै बेला त्यस बेला पनि उहाँले अब उहाँको बुवा बिन्दुसार त्यो राजाको चाहिँ धेरै राजा भएपछि धेरै स्वास्नी हुन्छ, महारानी हुन्छ। त्यसमध्येबाट उहाँको 101 जना दाजुभाइ भएको होइन। आफ्नै आमाबाट जन्मिएका एकजनालाई आफू बाहेक 99 जनालाई चाहिँ यसरी मारिएर राजा भएको भनेर त्यसैलाई चण्डाल राजा पनि दिन्छ। तर के होस् जब अब धेरै टाढामा जाउँ त्यसरी अब त्यस्तो मान्छेले पछि के हो त सानो फुच्चे 7 वर्षको एउटा सानो फुच्चे 7 वर्षको एउटा पिछुलाई, त्यस बेला 60 वर्षको पिछुलाई हामी के भन्छौँ भने त्यो श्रामजेर भन्छौँ। श्रामजेर 7 वर्षको त्यो श्रामजेरबाट उसले त्यस बेला आफ्नो मनमा के 99 जनालाई मारेर पनि राज्य पनि चक्रवर्ती राजा पनि भए। तर मनमा शान्ति नभए बेला मनमा शान्ति भएन। तर यसोले झ्यालबाट निस्किन दरबारको झ्यालमा सानो बच्चा मजा शान्त ढङ्गले आफ्नै ताबाट पात्र चिबलेर बिस्तारै सुस्वर होइन। तर उहाँको त्यो चेहरा हेर्दा एकदम ब्राइटफुलनेस, यसको पक्कै मनमा शान्ति, योसँग शिक्षा लिनु पऱ्यो। त्यहाँबाट शिक्षा लिएको त्यो 60 वर्षको। त्यसलाई राख्दाखेरि उता के भन्नु 60 वर्षको बालक होइन। राजाले के भन्यो, तपाईँ मेरो दरबारमा यहाँ राज सिंहासनमा तपाईँ कहाँलाई उपयोग छ त्यो ठाउँमा न। उता राजाले राजाको सिंहासनमा बस्नु पऱ्यो। राजाको सिंहासनमा बसेपछि त्यहाँ उहाँले भन्नुभएको कुरा होइन। त्यसैलाई कति राम्रो छ, अपमादो अमतपदम पमादो मचुनोपदम होइन। होसपूर्वक जीवन बाँच्न जानेको भनेको त अमृत बराबर हुन्छ। बेहोसमा जीवन बाँचेको भने त मृत्यु बराबर हो। त्यस कारण कहिलेकाहीँ भन्छ नि मान्छे जीवनमा 2 चोटि मर्छ है। अरू प्राणी 1 चोटि मर्छ, हामी 2 चोटि मर्छ। एउटा के हो त नैतिक दृष्टिकोणले हामी मर्छौँ होइन। अहिले कतिपय प्रसादले भन्छन् समाजमा देखाउने लाज मान्छन् उस्तो मर्याछ र होइन। अन्य अत्याचार कोसिस गर्ने सामान्य शोषकको रूपमा राखेका जनताले तिरस्कार। त्यस कारण नैतिक दृष्टिकोण 1 चोटि मर्छन्, फेरि भौतिक दृष्टिकोण 1 चोटि मर्छन्। त्यस कारण मान्छे तर अब यस्तो कुरा उहाँले बुझेपछि ओहो तपाईँले यस्तो कुरा कहाँबाट सिक्नु भयो। मैले भगवान् बुद्धको धर्म मेरो गुरु होइन, मेरो गुरुबाट यसरी सुने भनेपछि उहाँको गुरुबाट यसरी सुनिसकेपछि उहाँले आफ्नो होइन हिजोको चाहिँ स्वभावै परिवर्तन। त्यस बेला म पनि नत्र त्यस बेला उहाँको घरमा अथवा सम्राट अशोकको दरबारमा दिनको 77,000 पशु पन्छीको मासु आउँछ। आफू मात्र खाने सबैले खुवाउने। यसरी जब उहाँको भगवान् बुद्धको धर्ममा आइसकेपछि म यस्तो मारकाट गर्दिनँ भनेर गरेर त्यो इतिहासमा छ पढ्न पाउनु। अनि म एकैचोटि गर्दिनँ हाम्रो परम्परा। त्यस कारण यो 3टालाई म मार्छु, एउटा 2टा मृग, एउटा मयूर। केही वर्ष मात्रै म यसरी 2टा मार्छु। त्यसपछि म
यो पनि मार्न नदिने। जब मैले यसरी मार्ने काम गरेँ त्यसबेला जनताले पनि कसैले मार्ने होइन, पशुपन्छीलाई माया गरेर उहाँले शिलालेख ठाउँ ठाउँमा लेख्नुभयो। त्यो इन्डियामा गयो भने तपाईँ पाउनुहुन्छ। त्यस्तो सम्राट अशोकले जब बुद्ध धर्म गइसकेपछि सब उहाँले राज्याभिषेक गरेर 20औं वर्षमा हाम्रो लुम्बिनीमा आउनुभयो होइन। लुम्बिनीमा आउँदाखेरि उहाँले लुम्बिनीमा त आउँदाखेरि अब खोइ त मेरो गुरु भगवान् बुद्ध कहाँ जन्म भएको भन्दा उहाँको गुरु भिक्षु उपगुप्तले यसरी औँलाले तेर्साएर यही हो भन्नलाई कि त हिजो भगवान् जाते ती लुम्बिनी गामे, यही हो भगवान् जन्मनु भएको, यसलाई लुम्बिनी गाउँ भन्छ हेर होइन। सम्राट अशोकको पालामा आउँदाखेरि लुम्बिनी गाउँ पनि छ। अब त्यो भन्दा 300-400 वर्ष अगाडि 250 वर्ष अगाडि त त्यो जङ्गल थिएन त। भगवान् त्यहाँ जङ्गलमा लुम्बिनीको वनमा जन्मनुभयो भने हामी पढ्छौँ होइन। त्यति वर्षभित्र त्यो गाउँ बनिसक्यो, त्यस कारण लुम्बिनी गामे भने। यसरी त्यो गएपछि उहाँले अब त्यसो भए भगवान् बुद्ध होइन, भगवान् बुद्ध अब उहाँको चाहिँ 80 वर्षको उमेरमा त कुशीनगरमा देहावसान भयो। तर देहावसानलाई हामी बौद्ध पाली साइडमा भगवान्लाई मर्यो पनि भन्नुहुँदैन, स्वर्गीय पनि भन्नुहुँदैन, देहावसान भन्नुहुँदैन, निधन भन्नुहुँदैन। उहाँलाई के भन्नुपर्छ पाली साइड अनुसार महापरिनिर्वाण हुनुभएको। यसरी महापरिनिर्वाण भएपछि उहाँको अस्थि धातु 8 ठाउँमा राख्यो है। त्यो 8 ठाउँ राखेमध्ये हाम्रो नेपालमा रामग्राममा छ। अहिले नवलपरासी होइन, नवलपरासीको रामग्राममा त्यहाँ छ भन्ने कुरा अहिले पनि हुन्छ। यस्तो अस्थि। अनि त्यसपछि 7 ठाउँको अस्थि ल्याएर उहाँले होइन टुक्रा टुक्रा गरेर उता चक्रवर्ती राजा जहाँ पनि आफ्नो मित्र देश सबै ठाउँमा 84,000 टुक्रा गरेर 84,000 चैते बिहार गुम्बा बनाइसकेपछि त्यो बनाउन सिद्धियो भन्ने कुरा आउनासाथ उहाँले 3 दिन दीपावली मनाएको। यही 3 दिन दीपावली मिलाएकोलाई तपाईँ त्यस्तो किताब खोज्नुहुन्छ भने त्यो एउटा किताबको नामै छ दीप दानोत्सव। त्यो इन्डियाको सम्यक प्रकाशनले छापेको छ होइन। त्यो दीप दानोत्सव उत्सव यसरी 3 दिन अब विभिन्न देशमा होइन, आफ्नो मात्र देश होइन, आफ्नो मित्र राष्ट्र सबै जहाँ यसरी 3 दिन 3 रात दीपावली बनाएकोलाई त्यही दीपावली, त्यसलाई हिन्दीमा त्योहार भन्छ। 3 दिनको यसरी त्यही दीपावली मनाएको। तिहार त्यसलाई हामी स्वन्ती भनेको। अब स्वन्तीलाई पनि हामी के गर्यौँ, नेवारलाई के गरिदियौँ, यम पञ्चकमा लगिरहेको छ है। यसरी अब वास्तवमा हुँदै नभएको पछि लाग्यो लक्ष्मी पूजा गर्यो। लक्ष्मीलाई पूजा गरेर अनुसार खोइ त हाम्रो देश धनी भएको होइन। लक्ष्मीलाई हामी के हो त यसरी भन्छौँ। त्यसैले यो जम्मै कुरा सही ढङ्गले हामीलाई पाठ्यक्रम सिकाएन। हाम्रो पाठ्यक्रमभित्र के हो त मनुस्मृतिको प्रभाव छ। हाम्रो पाठ्यक्रमभित्र चाहिँ बाहुनवादको प्रभाव छ। यसले गर्दाखेरि हामीसँग यो सही ढङ्गले बुद्ध धर्मलाई हामीले अङ्गीकार गर्न सकेका छौँ। नेपाल बुद्धको देश हुनुपर्ने किन भगवान् बुद्ध जन्मेको। यो मात्र होइन, 7 मानव बुद्धमध्ये 4 मानव बुद्ध हाम्रो नेपालमा जन्मेको। तपाईँलाई म यदि कपिलवस्तु होइन सँगै जानुभयो म देखाउँछु। एक ठाउँमा कर्कुछन्द बुद्ध जन्मेको ठाउँ छ, त्यो सम्राट अशोक त्यहाँ अशोकसम्म राखेको छ। एक ठाउँमा त्यो यो कपिलवस्तुकै पश्चिमतिर छ है, त्यहाँ पनि एकजना बुद्ध जन्मेको। एउटा बुद्ध अझ हाम्रै नेपालमा जन्मे आउनुपर्छ, त्यो अहिले फेला पर्न सकेन। काश्यप बुद्ध पनि नेपालमा बस्छ। त्यसैले 7 मानव बुद्धमध्ये होइन 4 हुनुभयो, तरै पनि जे होस् अहिलेसम्म हामीसँग 3वटा मानव बुद्ध त्यहाँ छन् है। त्यो भएको चाहिँ हेर अब एक ठाउँमा त्यो कर्कुछन्द बुद्धको ठाउँमा त त्यहाँको अशोक स्तम्भ त्यसै बेला इन्डियाबाट आएका मान्छेले चोरेर लान खोज्यो। अनि जनताले थाहा पाएको त्यही जसरी फालेको, अहिले पनि त्यही फाले अनुसार नै त्यसलाई अहिले त्यहाँको नगरपालिकाले व्यवस्थित घर जस्तो बनाएर त्यसलाई सुरक्षा गरेको छ। म त्यसकारण बार त्यस ठाउँमा जान्छु होइन। त्यसैले सही रूपले यदि तपाईँ हामी भनिहाल्यौँ, म फेरि पनि आग्रह गर्छु होइन, सम्पूर्ण तपाईँको मिडिया मार्फत सुनिरहनुभएका सबैमा अलिकति हामीले दिमाग कुम्च्याएर सोचौँ होइन। हामीले अपनाएको धर्म ठिक हो होइन, यसरी जान्यो भने हामी नेपाल, त्यसकारण नेपाल हिन्दू राष्ट्र होइन भन्ने कुरा बल्ल पञ्चायत शासनको 22 सालदेखि होइन अब 63 साल 90सम्म त हामीले हिन्दू ग्रुपमा लियौँ। बल्ल 63 सालको नेपालको अन्तरिम संविधानबाट हामीले धर्मनीति राख्यौँ। अहिले पनि होइन, अहिले पनि बाहुनहरू के अरे शिर उठाएर त्यसमध्ये नेपाली काङ्ग्रेसबाट कतिपयले पनि अहिले
होइन हिन्दू राज्य गर्नुपर्छ भने रावणपा पनि हिन्दू राज्य भन्न आइराखेका छन्। तर अब सही ढङ्गले हेर्ने हो भने हिन्दू वास्तवमा यो शब्दै राम्रो होइन। त्यसको म पछि एउटा कुनै कार्यमा आज त तपाईँको समय छैन जसलाई तपाईँ होइन अलिकति टाइम सक्यो भने इन्डिकेसन गराउन खोजेको जस्तो लाग्यो। म त्यस कारण यो होइन यो अब घडीमा तपाईँहरू सबैलाई यो मिडिया मार्फत सबै सुनिरहनु भएका या नसुन्नुभएका सबैलाई म शुभकामना व्यक्त गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। कार्यक्रममा आइदिएर आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण कुमार प्रजापति। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझावहरू भएमा bhatgaon.television@gmail.com मा आफ्ना प्रतिक्रियाहरू तथा सुझावहरू पठाउन सक्नुहुनेछ। त्यति बेलासम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।